यदि मैले तपाईँहरूलाई भने भने एकजना मान्छे चाहिँ आफ्नो देशको लागि लागि परिरहेको छ, आफ्नो स्वार्थ केही नसोचिकन देशको हितको लागि ऊ अघि बढिरहेको छ र हुँदाहुँदा आफू भोक भोकै बसेर अनसन बसेर पनि देशको र देशमा भएको जनताहरूको लागि चाहिँ ऊ लागि परेको छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई सायद एकजना मान्छेको छवि आउँछ होला दिमागमा, होइन? मलाई पनि त्यो कुरा सुन्दाखेरि चाहिँ एकजना मान्छेको छवि आउँछ मलाई चाहिँ, त्यो हो हाम्रो महात्मा गान्धीजी, होइन? तर त्यो कुरालाई फेरि मैले त्यो कुरामा मैले एउटा कुरा थप्दिएँ भने चाहिँ, जस्तै त्यो मान्छे चाहिँ आफ्नै देशको हामीले अब प्रतिनिधि गरेर पठाएको मान्छेहरू विरुद्ध चाहिँ आफ्नै देशको जनताहरूलाई चाहिँ आफ्नै देशलाई चाहिँ राम्रो बनाऊँ भनेर लागिरहेछ भन्दाखेरि चाहिँ फेरि त्यो इमेज जान्छ क्या। किनभने हाम्रो महात्मा गान्धीजी चाहिँ आफ्नो देशको भन्दा पनि ब्रिटिस राज्यकोसँग चाहिँ लड्नको लागि चाहिँ त्यो कामहरू गरे हो, होइन? सत्याग्रहहरू बसे हो। तर यदि आफ्नै देशको मान्छेहरूसँग चाहिँ ऊ युद्ध गरिरहेछ आफ्नो देशलाई राम्रो बनाउनलाई, आफ्नो जनताको लागि सुविधाहरू दिनलाई भने चाहिँ एकजना केही अनुहार आउँछ, एउटा छवि आउँछ, त्यो हो हाम्रो डाक्टर गोविन्द केसी। र त्यही भएर आज हामी त्यही बारेमा सानो छोटो कुरा गर्नेछौँ। म सन्दीप राई र तपाईँहरूलाई आजको भिडियोमा स्वागत गर्दछु। अहिलेको संसार विचित्रको छ र त्यहीमध्ये हाम्रो देश नेपाल त झन् अचम्म लाग्दो देश नै छ। यहाँ कोही मान्छे आफ्नो देशको हितको लागि परेछ भने उसलाई कहिले हटाम र कहिले भगम भन्ने हुन्छ, उसको मान्छेहरूले कुराकानी केही गर्दैन। तर जो आफ्नो देशलाई बिगाडिरहेछ, आफ्नो देशलाई बेचिरहेछ, उसकै जय जयकार हुन्छ, ऊ नै धेरै माथि पुगिरह हुन्छ, उसँग नै सुविधाहरू भइरह हुन्छ कि, त्यो कुरा छ। र आज हामी त्यही डाक्टर गोविन्द केसीको बारेमा सानो कुरा गर्नेछौँ, होइन? किनभने अब अहिले जुन एउटा मुभमेन्ट आइरहेछ युथहरूले जुन गरिरहेछ, त्यो एकदमै मलाई पनि चित्त बुझ्दो कुरा हो। यस्तो यस्तो कुराहरू गर्दा चाहिँ मलाई अलिकति इन्करेजमेन्ट म पनि दिउँ न त भनेर लाग्छ मलाई, होइन? त्यही भएर यो एउटा समर्थनको लागि चाहिँ मैले एउटा यो भिडियो बनाइरहेको छु। अब धेरै कुरा त मलाई पनि यो बारेमा थाहा छैन, तर मलाई जति जे थाहा छ त्यो बारेमा चाहिँ अलिकति कुरा गर्छु र मेरो पनि डाक्टर गोविन्द केसीलाई चाहिँ समर्थन छ भनेर चाहिँ यो भिडियोबाट म भन्न चाहन्छु। कुरा चाहिँ के हो भने हाम्रो डाक्टर गोविन्द केसीको चाहिँ हिस्ट्री अब मैले अलिअलि पढ्दाखेरि चाहिँ ऊ 25 वर्षसम्म चाहिँ टिचिङ हस्पिटलमा अर्थोपेडिक जुन हारजोनीको डक्टर भएर चाहिँ काम गर्नुभएको रहेछ। त्यसपछि उहाँहरू चाहिँ अब हाम्रो जुन देशको स्पेसली मेडिकल कन्डिसनहरू एकदमै खराब भएको देखेर अब त्यसमा धेरै तलमाथि अब धेरै गड भनौँ न धेरै अब धेरै कुराको कमी देख्नु भएर चाहिँ त्यतातिर चाहिँ लाग्नु भएको रहेछ, होइन? सो उहाँको चाहिँ मागहरू त्यस्तै नै हुन्छ, जस्तै अब हाम्रो मेडिकल स्टडिजको कुराहरूदेखि लिएर अब विकट ठाउँहरूमा चाहिँ हेल्थ पोस्टहरू त्यस्तो त्यस्तो राख्ने त्यस्तो त्यस्तो नै हुन्छ है। सो उहाँले चाहिँ त्यसलाई कसरी गर्ने भन्दाखेरि चाहिँ आफू अनसन बसेर चाहिँ कुराहरू गरिराख्नु भएको छ र कति कुराहरू चाहिँ त्यसरी नै हाम्रो सरकारले अब हामीले सुन्यौँ तपाईँको कुरा भनेर पनि त्यो राजी हुनुभएको छ, तर त्यो हुँदाहुँदै पनि धेरै कुराहरू चाहिँ कहिले पनि पुरा भएको छैन। र अहिले उहाँ बस्नुभएको चाहिँ 19 अनसन हो, होइन? उहाँको र अहिलेको अनसनको उहाँको मेन कुरा चाहिँ माग चाहिँ के छ अरे भन्दाखेरि, हाम्रो जुन अहिले प्रोभिन्सहरू छ, हरेक एउटा प्रोभिन्समा चाहिँ एउटा चाहिँ तपाईँको त्यो प्रोभिन्सले त्यो स्टेटले चलाएको चाहिँ एउटा टिचिङ हस्पिटल हुनुपर्छ, त्यो एउटा छ माग। र दोस्रो चाहिँ हाम्रो जुन एउटा यो कर्णाली समथिङ इन्स्टिट्युट नाम विषयले मैले याद थियो, कर्णाली जुन एउटा मेडिकल स्कुल छ त्यहाँ पनि चाहिँ पढाइ हुनु पऱ्यो एमबिबिएसको भन्ने कुरा छ। सो त्यो कुराहरू चाहिँ उहाँको अहिलेको माग रहेछ, होइन? र अहिले यो माग यो हुनुभन्दा अगाडि चाहिँ मैले पोस्टहरू देखिरहेको थिएँ, उहाँ चाहिँ एकदम विकट विकट ठाउँहरूमा गएर चाहिँ उपचारहरू गरिराख्नु भएको थियो। र मैले एउटा इन्टरभ्यू पनि हेर्दाखेरि केसम्म सुने भन्दाखेरि उहाँ देशको हरेक जिल्ला घुमिसक्नु भएको छ, र म गएको एकदम कम्ती गएको भनेको जुम्ला हो कि हुम्ला त्यो भन्नुभएको थियो, त्यो पनि 3 चोटिसम्म चाहिँ उहाँ पुगिसक्नु भएको छ अरे त्यो ठाउँ पनि। सो त्यसरी उहाँ लागि परिराख्नु भएको छ। र त्यो हुँदाहुँदै जब उहाँ अनसन स्टार्ट गर्नुभयो अनि त्यसपछि त्यहाँ चाहिँ अब पहिले पनि एउटा घटना भएको रहेछ, त्यहाँ मान्छेहरू आएर यताउति गएर, अनि त्यही भएर चाहिँ अनसन बस्दा बस्दै त्यसपछि उहाँलाई काठमाडौँमा ल्याइयो। तर काठमाडौँमा फेरि ल्याउने बित्तिकै चाहिँ उहाँलाई चाहिँ ट्रमा सेन्टरमा लग्यो। अब ट्रमा सेन्टरमा किन लग्यो त्यो अब उनीहरूले जानुहोस्, होइन? उहाँलाई के को ट्रमा थियो अब एज अ डक्टर भएर देश अब हुन त साँच्ची नै अब नेपालको अहिलेको परिस्थिति हेरेर त त्यस्तो मान्छेलाई त ट्रमामै लानुपर्ने हो, होइन? किनभने अब यदि देशको लागि यो लडिरहेको छ, देशको जनताको लागि लडिरहेछ, केही हित देशको हितमा जनताको हितमा केही काम गर्ने मान्छे त अभियसली ट्रमा सेन्टरै लानुपर्ने हुन्छ। यहाँ त अब अलिकति लुट्ने, होइन? अब बिरामी हुँदाखेरि अब घरमा क्वारेन्टिन नबसेर अब हाम्रो एकदम कति लाखको क्वारेन्टिन बेडहरूमा बस्ने रुमहरूमा बस्ने, सो त्यस्तो मान्छेहरूलाई चाहिँ अब
मान्ने पूजा गर्नुपर्छ र जुन देशको मान्छेको हितमा काम गर्ने मान्छेहरूलाई त ट्रमा सेन्टरै लानुपर्छ. हाम्रो देशमा त त्यही नै हो गर्नुपर्ने हो खासमा. एकदम ठिक गरे हो त्यो सायद. अहिले अहिले अघिसम्म चाहिँ मलाई कस्तो नराम्रो गरेको जस्तो सोचिरहेको थियो, तर अहिले आउँछ एकदम सही नै गरे. अब मैले पनि केही राम्रो काम गर्नु खोजिरहेको छु भने चाहिँ मलाई ट्रमा सेन्टरै लानुपर्छ. अहिले हाम्रो देशको चाहिँ स्टेट यही छ है. सो त्यो कुरा थियो. अहिले तर उहाँ फेरि टिचिङमै हुनुहुन्छ होइन. अब फेरि तर कहिले मान्छेहरू आएर पुलिसहरू आएर जबरजस्ती फेरि अब कता कता लाने हो, कुन कुन सेन्टर लाने हो त्यो थाहा छैन. र त्यही हो, उहाँको माग त्यति छ. सो त्यो अब सरकारले के कतिसम्म गर्छन् हेर्दै जाउँ. सपोर्ट गर्ने मान्छेहरूले प्लिज सपोर्ट गर्नुहोस् होला. कसरी हुन्छ, मैले भिडियो बनाएर सपोर्ट गरिरहेको छु, कसैले पोस्ट गरेर कसैले ट्विट गरेर के गर्न सकिन्छ, यस्तो कुराहरूको च्यालेन्ज राखौँ बरु होइन. लेट्स स्पिक फर डक्टर गोविन्द केसी च्यालेन्ज भनेर त्यसरी केही गर्न सकिन्छ. सो त्यो गरौँ. त्यति नै छ. त्यस उहाँको स्वास्थ्यलाई एकदम राम्रो होस्, त्यस्तो क्रिटिकल कन्डिसनमा उहाँ पुग्नु नपरोस्, त्यो पुग्नुभन्दा अगाडि नै उहाँको मागहरू पुरा होस्. त्यति भन्दै आजको भिडियो म यहीँ सघाउन चाहन्छु. थ्याङ्क यू सो मच फर वाचिङ. तपाईँहरूलाई फेरि म रिक्वेस्ट गर्छु, प्लिज डक्टर गोविन्द केसीलाई सपोर्ट गरौँ. उहाँ देख्दाखेरि उहाँको लागि सपोर्ट गरेर लाग्छ, तर हामीले डिरेक्टली इन्डिरेक्टली हामीले आफूलाई नै सपोर्ट गरिरहन्छौँ. हाम्रो वरिपरिलाई भनौँ न, हाम्रै परिवारलाई नै सपोर्ट गरिरहेको हुन्छौँ. सो या द्याट्स इट. तपाईँहरू अब अहिले हाम्रो एकदम केसहरू बढिरहेको छ, एकदम राम्ररी बस्नुहोस्, एकदम सेफ बस्नुहोस् र त्यति हो. बाई, सी यू नेक्स्ट टाइम. टिल देन, सेफ नेचर, कीप ह्युमेनिटी एन्ड पीस. आई एम विथ डक्टर गोविन्द केसी.